नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। नेपालमा 744 स्थानीय तह लागू हुँदा बागलुङ जिल्लामा साबिकका दगातुम डाँडा, सिसाखानी, जलजला, ग्वालीचौर, भीमगेटे, रनसिंहकेटेनी र दर्लिङ गाउँ विकास समितिहरूलाई समेटेर बढीघाट गाउँपालिका बनाइएको हो। बढीघाट गाउँपालिकाको केन्द्र साबिकको ग्वालीचौर गाविसको खारा बजारमा राखिएको छ। यस गाउँपालिकालाई 10 वटा वडामा विभाजन गरिएको छ। बढीघाट गाउँपालिकाको सिमाना पूर्वमा गलकोट नगरपालिका, पश्चिममा निसीखोला गाउँपालिका, प्युठान र गुल्मी जिल्ला, उत्तरमा दोरपाटन नगरपालिका र ताराखोला गाउँपालिका तथा दक्षिणमा गुल्मी जिल्लासम्म फैलिएको छ। गण्डकी प्रदेश अन्तर्गत बागलुङ जिल्लाका 10 स्थानीय तह मध्येको एक बढीघाट गाउँपालिका साबिकका 7 गाविसहरू मिलेर 10 वटा वडाको एउटा गाउँपालिका बनेको छ। श्रोता, बढीघाट गतिविधिको आजको 18औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। बढीघाट गाउँपालिकाको 10औं गाउँसभा यही पौष 16 गते ग्वालीचौरमा सम्पन्न भएको छ। सभाले बढीघाट गाउँपालिकाको कला, भाषा, संस्कृति संरक्षणको लागि भन्दै कला, भाषा, संस्कृति संरक्षण ऐन 2078, स्वास्थ्य क्षेत्र व्यवस्थापनको लागि स्वास्थ्य व्यवस्थापन ऐन 2078 र टोल विकास संस्था गठन तथा सञ्चालनको लागि टोल विकास संस्था गठन तथा सञ्चालन कार्यविधि 2078 पारित गरेको छ। त्यस्तै चालु आर्थिक वर्षको बजेट संशोधन समेत गरिएको छ। 9औं गाउँसभाबाट विनियोजन नभएको 2 करोड 88 लाख बजेटबाट नयाँ कार्यक्रम समेत बनाइएको छ। सो अनुसार बढीघाट गाउँपालिका भित्रका 10 वटै वडामा निर्माणाधीन वडा कार्यालयहरू सम्पन्न हुने गरी पर्याप्त बजेट विनियोजन गरेको सूचना अधिकारी थमन बहादुर रेश्मीले जानकारी दिनुभएको छ। बढीघाट गाउँपालिकाले चालु वर्षमै गाउँपालिकाको प्रशासकीय भवन सँगै सबै वडाहरूमा वडा कार्यालय निर्माण गरी सक्ने गरी तयारी गरेको हो भने सोही अवसरमा विषयगत समितिका संयोजकहरू बोमबहादुर थापा, खडक पुन तथा अर्जुन प्रसाद खरेलले पारित गर्नुभएका ऐन तथा कार्यविधिका विधेयक सभामा प्रस्तुत गरिएको थियो। सभा गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाको अध्यक्षता तथा प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदीको सहजीकरणमा सम्पन्न भएको थियो। गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष अमर बहादुर श्रीषले संशोधन सहितको विनियोजन विधेयक प्रस्तुत गर्नुभएको थियो। सोही विधेयक आज हामी बढीघाट गतिविधिको यस अङ्कमा समेट्नेछौँ। विनियोजन ऐन 2078 मा संशोधन। साबिकको अवस्था। आर्थिक वर्ष 78-79 को निम्ति सञ्चित कोषबाट रकम खर्च गर्न अधिकार। आर्थिक वर्ष 78-79 को निम्ति बढीघाट गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरू निम्ति अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी रु 62 करोड 1,25,000 रुपैयाँ
नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। संशोधन प्रस्ताव। आर्थिक वर्ष 78-79 को निम्ति सञ्चित कोषबाट रकम खर्च गर्न अधिकार आर्थिक वर्ष 78-79 को निम्ति बर्दिघाट गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, वडा समिति, विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निम्ति अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी 67,35,007 रुपैयाँ 9 पैसा मात्र नबढाई निर्दिष्ट गरी बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। वार्षिक कार्यक्रम संशोधन। बर्दिघाट गाउँ कार्यपालिकाको कार्यालयको आर्थिक वर्ष 78-79 को वार्षिक कार्यक्रममा समावेश भएको खोला खर्क डम्पिङ साइट निर्माण तथा व्यवस्थापन, बर्दिघाट 5 लाई विनियोजन भएको रकम 40 लाखको योजना संशोधन र बर्दिघाट गाउँ कार्यपालिकाको कार्यालयको सञ्चित कोषमा रहेको रकम मध्ये विनियोजन गर्न बाँकी रकम 2,88,50,010 रुपैयाँ 9 पैसा गरी जम्मा 3,28,50,010 रुपैयाँ 9 पैसा देहाय बमोजिम योजना तथा कार्यक्रम सञ्चालन गर्न प्रस्ताव गरिएको छ। योजना कार्यक्रमको नाम, ठेगाना, विनियोजन रकम। साझा सुविधा केन्द्र भवन बर्दिघाट 5 लाख, भीमघाट लघु जलविद्युत आयोजना बर्दिघाट 7 2 लाख, वडा नम्बर 2 को मोटरबाटो मर्मत वडा नम्बर 2 6,12,131 रुपैयाँ, वडा नम्बर 6 को मोटरबाटो मर्मत बर्दिघाट 6 2,18,366 रुपैयाँ, सिमाक देउराली चित्राम मोटरबाटो बर्दिघाट 5 7 लाख रुपैयाँ, समापूरक कोष 40 लाख रुपैयाँ, उपल्लो चौर लिप्सिनी खानेपानी मर्मत बर्दिघाट 9 24,513, न्युरेनी खानेपानी मर्मत बर्दिघाट 6 70,000, अर्थिङको सामान खरिद 4 लाख रुपैयाँ, उद्धार राहत तथा पुनर्स्थापना खर्च 5 लाख, विशेष कोष रकम 10 लाख रुपैयाँ, वडा नम्बर 1 को वडा भवनको ट्रस्ट निर्माण 5 लाख रुपैयाँ, वडा नम्बर 2 को वडा कार्यालय भवन निर्माण 8,50,000 रुपैयाँ, वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माण 12 लाख रुपैयाँ, वडा नम्बर 4 को वडा कार्यालय भवन निर्माण 9,70,000 रुपैयाँ, बर्दिघाट 5 को वडा कार्यालय भवन निर्माण 12,50,000 रुपैयाँ, वडा नम्बर 7 को वडा कार्यालय भवन निर्माण 15,20,000 रुपैयाँ, वडा नम्बर 8 को वडा कार्यालय भवन निर्माण 14,50,000 रुपैयाँ, वडा नम्बर 9 को वडा कार्यालय भवनको कोठा थप गर्न 5 लाख रुपैयाँ, वडा नम्बर 10 को वडा कार्यालय भवन निर्माण गर्नको लागि 11,55,000 रुपैयाँ, छिसफाँड कबडहल निर्माण बर्दिघाट 6 लाख रुपैयाँ, बुद्धमावि घेराबार तथा पर्खाल बर्दिघाट 6 2,50,000 रुपैयाँ, बर्दिघाट खेलकुद आवास भवन व्यवस्थापन बर्दिघाट 5 को लागि 17,50,000 रुपैयाँ, ग्वालीचौर जलजला मोटरबाटो जलजला खण्ड बर्दिघाट 4 को लागि 15 लाख रुपैयाँ, खारखोला सामुदायिक स्वास्थ्य इकाइको भवन मर्मत बर्दिघाट 4 लाख रुपैयाँ, इस्माली खानेपानी योजना बर्दिघाट 4 को लागि 2 लाख रुपैयाँ, खारा बजार दाँगाफेदी मोटरबाटोको लागि बर्दिघाट 5 मा 5 लाख रुपैयाँ। खौला र बादी मोटरबाटो ढल निर्माण बर्दिघाट 5 को लागि 5 लाख रुपैयाँ, नेपाने बन्जिन डाँडा मोटरबाटो बर्दिघाट 1 को लागि 5 लाख रुपैयाँ, भेडीखोर आमा समूहको भवन निर्माणको लागि बर्दिघाट 8 मा 5 लाख रुपैयाँ, पोखरा डाँडा भेडीखोर हिमे डाँडा मोटरबाटो बर्दिघाट 8 को लागि 3 लाख रुपैयाँ, लाली गुराँस युवा क्लब खेल मैदान निर्माण बर्दिघाट 8 को लागि 2 लाख रुपैयाँ, नैटुवा दर्लुङ मोटरबाटो बर्दिघाट 1 को लागि 1 लाख रुपैयाँ, गोलपोखरी उकुधारा मोटरबाटो बर्दिघाट 1 को लागि 1 लाख रुपैयाँ, सल्ले पोखरा गराङधारा मोटरबाटो बर्दिघाट 1 को लागि 50,000 रुपैयाँ, पाइप खरिद बर्दिघाट 1 को लागि 1 लाख रुपैयाँ, पुनः सरसफाई उडा घोषणा कार्यक्रमको लागि बर्दिघाट 1 मा 3,50,000 रुपैयाँ, सिमलचौर दनिया जिमी सक्न्यार मोटरबाटो बर्दिघाट 2 को लागि 80,000 रुपैयाँ, शीतल युवा क्लब फर्निचर तथा साउन्ड सिस्टम खरिदको लागि बर्दिघाट 2 मा 1 लाख रुपैयाँ, मरान जाने पदमार्ग निर्माणको लागि बर्दिघाट 2 मा 1 लाख रुपैयाँ, सद डाँडा लब्दी खोला आन डाँडा कठोरी गोरेटो माटो मर्मतको लागि बर्दिघाट 3 मा 3 लाख रुपैयाँ,
चम्लाफेद 12 खोप केन्द्र बर्दिघाट 3 को लागि 4 लाख रुपैयाँ। सालफेद सामुदायिक भवन चर्पी निर्माणको लागि वडा नम्बर 3 मा 1 लाख रुपैयाँ। खानेपानी पाइप खरिदको लागि बर्दिघाट 3 मा 2 लाख रुपैयाँ। सल्लेरी धारापानी ढाँडा गोरेटो बाटोको लागि बर्दिघाट 4 मा 1 लाख रुपैयाँ। तालकोट सामुदायिक भवन निर्माणको लागि बर्दिघाट 4 मा 2 लाख रुपैयाँ। गुफा सिरुखर्क मोटरबाटो निर्माणको लागि बर्दिघाट 4 मा 1 लाख रुपैयाँ। नैतुल लब्दी खोला मोटरबाटो मर्मतको लागि बर्दिघाट 4 मा 1 लाख रुपैयाँ। दाग सिरानटोल खानेपानी निर्माणको लागि बर्दिघाट 5 मा 2 लाख रुपैयाँ। छहरा भिरकटेरा मोटरबाटो मर्मतको लागि बर्दिघाट 5 मा 3 लाख रुपैयाँ। सरस्वती प्रावि गेट निर्माणको लागि बर्दिघाट 6 मा 1 लाख रुपैयाँ। ढाँडा खर्क दलित बस्ती गोरेटो बाटो निर्माणको लागि बर्दिघाट 6 मा 1 लाख रुपैयाँ। छिसफाँट खेलकुद मैदान मर्मतको लागि बर्दिघाट 6 मा 1,50,000 रुपैयाँ। सुकुडे खेल मैदान मर्मतको लागि बर्दिघाट 6 मा 1 लाख रुपैयाँ। ठुलाचोर नयाँ गाउँ गोरेटो बाटो मर्मतको लागि बर्दिघाट 6 मा 50,000 रुपैयाँ। छिसफाँट सुकुडे मोटरबाटो निर्माणको लागि बर्दिघाट 6 मा 2 लाख रुपैयाँ। सैरेनी खानेपानी मर्मत बर्दिघाट 7 को लागि 1,30,000 रुपैयाँ। थामका खानेपानी मर्मत बर्दिघाट 7 को लागि 50,000 रुपैयाँ। नैला खर्क मोटरबाटो निर्माण बर्दिघाट 7 को लागि 1 लाख रुपैयाँ। भीमघाट प्रथम लघु जलविद्युत परियोजना मर्मतको लागि बर्दिघाट 7 मा 1 लाख रुपैयाँ। बर्दिघाट 7 पाइप खरिदको लागि बर्दिघाट 7 मा 1 लाख रुपैयाँ। बर्दिघाट 7 आरन सुधार कार्यक्रमको लागि बर्दिघाट 7 मा 1 लाख रुपैयाँ। दो बाटो मोटरबाटो मर्मतको लागि बर्दिघाट 7 मा 1,50,000 रुपैयाँ। ओख्रेनी खानेपानी मर्मत बर्दिघाट 7 को लागि 1 लाख रुपैयाँ। सिरखर्क खानेपानी मर्मत बर्दिघाट 7 को लागि 50,000 रुपैयाँ। भित्रेनी बाल विकास केन्द्र व्यवस्थापनको लागि बर्दिघाट 7 मा 50,000 रुपैयाँ। जैबाने बाल विकास केन्द्र व्यवस्थापनको लागि बर्दिघाट 7 मा 50,000 रुपैयाँ। थामचोर मन्दिर व्यवस्थापनको लागि बर्दिघाट 7 मा 50,000 रुपैयाँ। बर्दिघाट 8 मोटरबाटो मर्मतको लागि 1 लाख रुपैयाँ। ओखर डाँडा बोहरा टोल घुम्ती मोटरबाटो सोलिङको लागि बर्दिघाट 8 मा 1 लाख रुपैयाँ। कालिका प्रावि बाल विकास भवन मर्मतको लागि बर्दिघाट 8 मा 1 लाख रुपैयाँ। बालाल टोल मोटरबाटो निर्माण बर्दिघाट 8 को लागि 2 लाख रुपैयाँ। वडा नम्बर 9 मोटरबाटो मर्मतको लागि 2,50,000 रुपैयाँ। खहरे खेल मैदान बर्दिघाट 9 को लागि 2,50,000 रुपैयाँ। बाँसघारी मजुवा कुलो मर्मतको लागि बर्दिघाट 9 मा 1,50,000 रुपैयाँ। मालरानी प्रावि गेट र जाली निर्माणको लागि बर्दिघाट 9 मा 1 लाख रुपैयाँ। बलघास उपल्लो कुलो मर्मतको लागि बर्दिघाट 9 मा 1 लाख रुपैयाँ। जनता आधारभूत विद्यालय मोटरबाटो मर्मतको लागि बर्दिघाट 9 मा 50,000 रुपैयाँ। विद्या प्रकाश प्रावि मर्मतको लागि बर्दिघाट 9 मा 50,000 रुपैयाँ। नेपानेसी मन्दिर निर्माण बर्दिघाट 9 को लागि 50,000 रुपैयाँ। गङ्गरे मूलपानी चापचोर मोटरबाटो वडा नम्बर 10 को लागि 2 लाख रुपैयाँ। पातले गोरबाङ मोटरबाटो वडा नम्बर 10 को लागि 1,50,000 रुपैयाँ। मोटरबाटो मर्मतको लागि वडा नम्बर 10 मा 2 लाख रुपैयाँ। दर्लिङ निगलपानी मोटरबाटो वडा नम्बर 10 को लागि 4,50,000 रुपैयाँ। योजना तथा कार्यक्रम संशोधन आर्थिक वर्ष 78-79 मा स्वीकृत वार्षिक कार्यक्रम तथा योजनाहरूमध्ये देहाय बमोजिमको योजना तथा कार्यक्रमहरूलाई संशोधन गरी देहाय बमोजिम कार्यक्रम गर्ने र स्वीकृतिको लागि प्रस्ताव पेश गरिएको छ। वडा नम्बर साबिकको योजना तथा कार्यक्रमको नाम साबिक विनियोजन भएको रकम संशोधित नाम संशोधित रकम। वडा नम्बर 5 भट्टराईटोल मोटरबाटो 2 लाख रुपैयाँ। भट्टराईटोल गोरेटो बाटो 2 लाख रुपैयाँ। वडा नम्बर 5 खहरे खोला चेक ड्याम 3 लाख रुपैयाँ। खौला र शिवालय सिडी मार्ग 3 लाख रुपैयाँ। वडा नम्बर 5 खार दाग मोटरबाटो कलभट 50,000 रुपैयाँ। आग्नाबोट झोलुङ्गे पुल मर्मत 50,000 रुपैयाँ। वडा नम्बर 7 विपद व्यवस्थापन 2 लाख रुपैयाँ। वडा नम्बर 7 भित्रेनी मोटरबाटो 1,50,000 रुपैयाँ। मोटरबाटो मर्मत तथा नाका विस्तार 3,50,000 रुपैयाँ। वडा नम्बर 4 छत्रभूमि मन्दिर निर्माण 5 लाख रुपैयाँ। छत्रभूमि मन्दिर 5 लाख रुपैयाँ। वडा नम्बर 4
अदमछेरा समुन्द्रे नेटाखर्क मोटर बाटो 2,50,000 रुपैयाँ। अदमछेरा समुन्द्रे भुल्ने पातले मोटर बाटो 2,50,000 रुपैयाँ। वडा नम्बर 1 नौटुवा राय मोटर बाटो 5 लाख रुपैयाँ। नौटुवा राय मोटर बाटो 3 लाख रुपैयाँ। बागखोर छेरा खेल मैदान निर्माण 2 लाख रुपैयाँ। वडा नम्बर 2 सबिन खोला पदमार्ग 1 लाख रुपैयाँ। सबिन खोला ग्याबिन जाली 1 लाख रुपैयाँ। वडा नम्बर 2 ओदर्दी लिफ्टिङ सिँचाइ मर्मत 50,000 रुपैयाँ। ओदर्दी लिफ्टिङ सिँचाइ 50,000 रुपैयाँ। वडा नम्बर 2 दमार दौडारे खोला सडक 7 लाख रुपैयाँ। दमार दौडारे खोला मोटर बाटो 7 लाख रुपैयाँ। वडा नम्बर 2 बनसरी खानेपानी टङ्की निर्माण तथा पाइप खरिद 1,75,000 रुपैयाँ। राक्से जिमी मोटर बाटो मर्मत 50,000 रुपैयाँ। राक्से जिमी मोटर बाटो मर्मत 2,25,000 रुपैयाँ। वडा नम्बर 2 जनजागृति महिला समूह क्षमता अभिवृद्धि कार्यक्रम 50,000 रुपैयाँ। जनजागृति महिला समूह टेन्ट तथा फर्निचर खरिद 50,000 रुपैयाँ। वडा नम्बर 2 जनचेतना प्रतीक्षालय निर्माण 50,000 रुपैयाँ। जनचेतना युवा समूह फर्निचर तथा खेलकुद सामग्री खरिद 50,000 रुपैयाँ। वडा नम्बर 2 टङ्की निर्माण बुढो दमार 50,000 रुपैयाँ। राणाटोल मोटर बाटो निर्माण 50,000 रुपैयाँ। वडा नम्बर 2 खरबाङ ढल निकास 2 लाख रुपैयाँ। खरबाङ तल्लो बजार मोटर बाटो फिलिङ 2 लाख रुपैयाँ। वडा नम्बर 2 खरबाङ कबडहल व्यवस्थापन 50,000 रुपैयाँ। खरबाङ कबडहल निर्माण 50,000 रुपैयाँ। वडा नम्बर 6 मनसीधारा पाखाल्दी गोरेटो बाटो 50,000 रुपैयाँ। छिसफाट सुकुरकुटे मोटर बाटो निर्माण 50,000 रुपैयाँ। वडा नम्बर 6 सिद्धब्राहा प्रावि मोटर बाटो 1 लाख रुपैयाँ। ढाडा खर्क नयाँ गाउँ मोटर बाटो निर्माण 1 लाख रुपैयाँ। र वडा नम्बर 6 खाल चिच्चोर घ्वाग मोटर बाटो 15 लाख रुपैयाँ। खाल चिच्चोर घ्वाग चिच्चोर पिपलरुख सालघारी घ्वाग तल्लो घ्वाग गोखार खाल मोटर बाटो खाल चिच्चोर खण्ड 15 लाख रुपैयाँ। श्रोता बडीघाट गाउँपालिकाको 10औं गाउँसभा यही पौष 16 गते ग्वालीचोरमा सम्पन्न भएको छ। उक्त गाउँसभामा गाउँपालिकाका उपाध्यक्ष अमरबहादुर श्रेष्ठले संशोधन सहितको विनियोजन विधेयक प्रस्तुत गर्नुभएको थियो। सोही विधेयक आज हामी बडीघाट गतिविधिको यस अङ्कमा समेटेका छौँ। सोही विधेयकको प्रस्तुति सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट पनि सुन्न सक्नुहुन्छ। श्रोता आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 18औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।